चिनिया स्मार्टफोन निर्माता कम्पनी Xiaomi IP68 रेटिङ भएको स्मार्टफोन ल्याउने भएको छ। सामाजिक सञ्जाल विभोमा मङ्गलबार एक पोस्ट राख्दै कम्पनीका प्रोडक्ट डाइरेक्टर वाङ तेङ थोमसले रेडमी नोट 13 सिरिज अन्तर्गत IP68 रेटिङ भएको रेडमी नोट 13 प्रो प्लस ल्याउन लागेको जानकारी दिएका हुन्। थोमसका अनुसार धुलो तथा पानीबाट फोन जोगाउनका लागि सो रेटिङ लागू गर्न लागेको उल्लेख गरे। यसलाई 30 मिनेटसम्म 1.5 मिटर गहिराइमा डुबाउँदा पनि कुनै असर नपर्ने बताएका छन्। त्यसबाहेक पनि यो फोनले रेन वाटर टच फिचर सपोर्ट गर्ने बताएको छ। यही फिचर OnePlus S2 प्रोमा पनि उपलब्ध छ। यसको सहायताले फोनलाई पानीमा रुच्दै प्रयोग गर्न सकिनेछ। रेडमी 13 को बेस मोडेलमा कम्पनीले स्न्यापड्रागन 7S Gen 2 प्रोसेसर उपलब्ध गराएको छ। यता प्रो प्लस मोडेलमा भने डायमेन्सिटी 7200 अल्ट्रा प्रोसेसर दिएको छ। यसमा कर्भ OLED डिस्प्ले समावेश गरिएको छ। एन्ड्रोइड अथोरिटीका अनुसार प्रो प्लस मोडेलमा 200 मेगापिक्सलको स्यामसङ आइसोसेल HP3 क्यामेरा उपलब्ध गराएको छ। आगामी महिना यो सिरिज विश्व बजारमा उपलब्ध हुने अपेक्षा गरिएको छ। विशेष गरी फ्ल्यागशिप फोनमा उपलब्ध हुने यस्ता फिचरहरू मिड रेन्जमा उपलब्ध हुन थालेका छन्।